Joy Post. Buddhi gibi Allah birinde bana yakıştı mı şunu yapar tarzında şu boyuna. Hami buddhi gibi Allah samman gorsam. Abla bir şeyle dine talim ve prosiçen orman. Buddhi gibi yoru kheradi orda bir şey supasiti karar hami. Vahar ko gyan. Sip ve pravidi rai. Yuvar ko bizna sampresan gorsam ve yuvar rai. Samaj ko yogya narik banal ne uda. Prosiçen ve rupan karan ko yiyan çalun son. Tara, buddhi gibi kanama, kuney bekti ko, kuney parti ko, kuney sarkar ko, koşup tutali manera, sahabe ko bhatti ma zanda roksi khara, hamra parti bir de sarantra gara, hamra parti, hamra vichar, hamra siddhanta, hamra neta, hamra karaka ka samadha subachita jai, bish ko hale koi, baudhi karajakta vadi satyaru, क्रियाशील भावने यूथ फोर्सले साइबर सेनासँग मिलेर सूचना प्रविधिको अधिकतम उपयोग गरेर बौद्धिक अराजकतावादीहरूलाई ठिक ठाउँमा राख्नेछ र बौद्धिक अराजकतावादीहरूलाई भ्रम फिदाउने भ्रमको खेती गर्ने खेती बन्द गराइदिने छ यूथ फोर्स अदालतको विरुद्ध खोलेको संगठन हो कि भनेर कतिपय न्यायालयका साथीहरूले भनिरहेका छन् म भन्न चाहन्छु युथ फोर्स कुनै अदालतको विरुद्ध खोलेको संगठन होइन युथ फोर्सले कानुनलाई हातमा लिँदैन कानुनले साथमा लिएर अगाडि बढ्छ हामीले लोकतन्त्रका आधारभूत मान्यताहरू जनतामा निज सार्वम सत्ता र राजकीय सत्ता संविधानको सार्वम संविधानको सर्वोच्चता मार्फत त्यो प्रकट हुने गर्छ न्यायपालिकाले शक्ति पृथकीकरणको सिद्धान्त र सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई आत्मसात गर्नुपर्छ यो न्याय मरेको मुलुक हुनु हुँदैन न्यायालय कुनै पार्टीको विरुद्ध केन्द्रित भएको हुनु हुँदैन न्यायालयले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूसँग साक्षर गरेको अनुभूति जनताले गर्नु हुँदैन न्यायालयले शेरबहादुर देउवालाई शिरपेच लगाइदिने अनि केपी ओलीलाई सत्यच्युत गरिदिने खालका फैसलाहरू गर्नु हुँदैन र जनादेशबाट होइन परमादेशबाट बनेको सरकार भनिरहेको बेलामा हिजो श्री पाँचबाट स्वच्छ छैनको प्रधानमन्त्री शेरबहादुर देउवा भनिएको बेलामा अहिले श्रीमान पाँचबाट स्वच्छ छैन भएको प्रधानमन्त्री शेरबहादुर देउवा भनिएको बेलामा अझ साथीहरूले त्योभन्दा एक स्टेप उठेर के भन्यो भने पाइँदैन संवैधानिक राष्ट्र श्रीमानहरूले गरेको फैसला भएको हुनाले यो परमादेश होइन यो पञ्चादेश हो यो पञ्चादेशबाट अहिले गएको सरकारलाई आगामी निर्वाचनबाट हामी सिंहदरबारको मूल ढोकाबाट छिर्नेछौँ र दस्केराबाट निकाल्नेछौँ युथ फोर्सले यो अभियान चलाउनेछ यो अभियान प्रचण्डको विरुद्धको अभियान होइन युथ फोर्स प्रचण्ड विरुद्ध राख्दैन हामीले प्रचण्डका अभिव्यक्ति सुनिरहेका छौँ एमाले केपी ओलीले आगोसँग खेलेको कारणले उहाँ सडकमा आउनुभयो रे हाम्रो एउटा युवा साथीले भन्नुभयो प्रचण्डको 64 सालको आगो भारमारी द्वन्द्वको आगो थियो 70मा त्यो घुम्रोमा परिणत भयो 74मा तातो खरानी मात्रै बाँकी छ आगो छैन प्रचण्ड गर्नुसँग हाम्रो युवाका साथीहरूले भन्नुभयो दाई हामीले त पिसाब फेर्दै त्यो आगोले निभाइदिन सक्छौँ मैले त्यति धेरै हच्याएर बोल्दिनँ युवा सङ्घ र युथ फोर्सले हल्का पानी छम्के पछाडि प्रचण्डको आगो स्वत निभ्नेवाला छ र आगामी निर्वाचनमा प्रचण्डलाई म चुनौती दिन चाहन्छु एमाले काङ्ग्रेस र जनता समाजवादी पार्टीको साथ बिना माओवादी केन्द्र भएर जितेर सांसदको लोगो लगाएर सिंहदरबार बिताउनुहोस् बाँसो बिताउनुहोस् तपाईँलाई फुलमा लगाइदिन्छु युथ फोर्सले बरु तपाईँको त्यो अहङ्कारको आगो एमाले भित्र होइन
tapaylı bandı bo. Unayınca ahtana hemre, sansadın sapayla mandi çayyo, mada bado tanam maçu, mada bado barbaçı bitara kum halonu, bacana kum halonu mani bilsin bo. Tapaylı emale ma dhoşe ko ago, ama tapaylı parti sakinay ka. İyo, hemre parti ke bitroyi yada rastepati jivla sarkota arpa lani. तपाईले कांग्रेस होइन गण्डकीको कांग्रेसको विस्तारमा त्यहाँको सबभन्दा इमानदार कांग्रेस हिजो रोउनु भन्दा मार्ने अब परमादेशका लक्षणहरु यसका प्रभावहरु अब एमाले भित्र होइन तपाईको पार्टी भित्र देखिदै छ र तपाईले घोषेको आगोले अब तपाईलाई पोल्दै छ बर्बाद गर्दै छ र सक्दै छ परियार भने बरु त्यो आगो निभाउन युथ फोर्स आउन सक्छ प्रचण्डले डीएसपीको नेतृत्वमा 26 जना थप्नुभयो सबै बिहेभियरले सुरक्षाकर्मी थपे के